घर लडाउन लागे थियो ए भोइ चालु सुन त मेरो घर चाहिँ नलडाई देऊ न प्लीज भनेको भोइ चालु यतिकै फर्केर गयो पछाते राम्री सञ्चालिका गायिका नायिका कार्यक्रम प्रस्तुता टेलिभिजन लोकमाला भनेको वर्षौंदेखि आइराखेको छ यस्तो मजाकी मान्छे यस्तो गुणी मान्छे अरु कोही पनि भेटिदैन एकचोटी फेरि जोरदार ताली सभा पार्टीको लागि सबलाई ताली माग्दिने आफूले त मागेर खाना मिलेन सबैलाई मागेर खाने हिम्मत पनि कहाँ हुन्छ यो केटाहरु भन्नलाई ज्योति मगर एकछिनमा आउनुहुन्छ होइन अब अहिले तपाईहरुले जति ताली पड्काए पनि आइपुग्न टाइम लाग्छ जति घोक्रो सुकाए पनि त्यही हो न बजाऊ बेरथै ताली ज्योतिको यादमा अब यतातिर मेरो हजुरआमाहरु हुनुहुन्छ हजुरबाहरु हुनुहुन्छ म आज धन्य छु अर्का खाँचीमा यति धेरै दर्शकहरुको उपस्थिति छ त्यसमाथि पनि हिमाल जस्तो सेतो कपाल फुलेका हाम्रा हजुरआमाहरु आशीर्वाद दिराउनु भएको छ यहाँहरुको आशीर्वादले म आफ्नो कलाकर्म धन्य भएको महसुस गर्छु एकचोटी जोरदार ताली हाम्रो हजुरआमाहरुको लागि अब हजुरआमाहरु आएपछि सुरु हजुरआमाहरुबाट गरौँ केटाहरुको पालो आउँछ है त हजुरआमा पहिले जस्तो जमाना अहिले रहेन पहिले पहिले हाम्रो पनि मेरो पनि हजुरआमा हुनुहुन्छ हजुरहरू जस्तै अहिले भर्खर 97 वर्ष पुग्नुभयो दाँतमा हात बोकेर हिँड्नुहुन्छ दाँत झरेर सब नक्कली दाँत हातमा बोकेर हिँड्नुहुन्छ अब हजुरआमाहरू हुनुहुन्छ पहिले र अहिलेमा अन्तर हेर्नुहोस् हाम्रो हजुरआमाले भनेको सुनिन्थ्यो पहिले पहिले छोरीको जन्म हारेको कर्म कति दुःख भोग्नु हे त भगवान् अर्को जन्ममा त कुखुराकै भए पनि भाले बनाइदेऊ प्रभु जमाना फेरियो हजुरआमा अहिले हाम्रो पालामा आइपुग्दा यस्तो भयो छोराको जन्म हारेको कर्म कति दुःख भोग्नु अर्को जन्ममा त झिकाकै भए पनि पोथी बनाइदेऊ प्रभु देखिहाल्नुभयो नमुना अगाडि छ अगाडि प्रीति आले आएर नाचिन् सानो सानो बाख्राको लामो लामो कान ढुङ्गाले हान्नेलाई ले हान बुढा केटाहरू हो ज्योति मगर एकछिनमा आउँछिन् गाउँछिन् नाच्छिन् नचाउँछिन् अनेक कुरा गर्छिन् ए बाबा तिग्रा त मेरो पनि छ त ज्योति मगर भन्नेले राजा राजेन्द्र राजा राजेन्द्र किन भन्दैन किनकि केटा हो छोराको जन्म हारेको कर्म म अर्को जन्ममा भगवान्लाई घुस खुवाएर भए पनि झिगाकै भए पनि पोथी भएर जन्मिन्छु कारण छ हजुरआमै पहिले पहिलेको उखान हुन्थ्यो छोरी कुटेर बुहारी तर्साउने कुटाई खाने पनि छोरी तर्सिनु पर्ने पनि छोरी पहिलेको उखान हुन्थ्यो छोरी कुटेर बुहारी तर्साउने अहिलेको उखान फेरि हो बुढो कुटेर ससुरो तर्साउने जमाना यस्तरी आइपुग्यो नि आमा पहिले पहिले भनेको सुनिन्थ्यो छोरी जोगाउन गाह्रो भयो आजभोलि फेसबुकतिर भेटिन्छ हुर्केको छोरो जोगाउन गाह्रो भयो हिजो फुलको माला लगाइदिएको मान्छे भोलि फलामको बाला लगाएर पर्सि जेलभित्र ताला लगाइदिन्छ देखिहाल्नुभयो नेपालको सबभन्दा खतरा खेल्ने सन्दीप लामिछानै लगेर जेलमा हालिदियो कारण के भनेको रातभरि गीत सुनायो भनेको भन्छ के भन्दा बेलुकादेखि बिहानसम्म सोफामा बसेर गीत सुनाए सौगात सायर सर हुनुहुन्छ अगाडिपट्टि किन एक्लै रोइरहन्छ तिम्रो लागि रुने कुन छ सर बेलुकादेखि बिहानसम्म गाउन सक्नुहुन्छ सक्नुहुन्न बेलुकादेखि बिहानसम्म सोफामा बसेर गिटार बजाएर गीत गाउने मान्छे गिनित बुकमा रेकर्ड राख्नुपर्ने मान्छे अपराधीको बुकमा रेकर्ड राख्दैछ कमल दाई यो देशको कानुन बनाउनेले जानु भन्थ्यो हो रहेछ कहाँबाट को कहिले कतिखेर फस्छ थाहा छैन त्यसैले केटाहरू हो पल पलमा समीक्षा गर्नुपर्छ पहिले जस्तो अहिले जमाना रहेन हजुरआमाहरू पहिले पहिले त हजुरआमाहरूको पालामा बिहे कहिले 8-9 वर्षमा बिहे गरौँ 5 वर्ष मैतालु फर्कायो त्यसपछि फेरि गाग्री बोक्न सक्ने पछि आयो अब अहिले कानुनले भन्छ बिहे बारी 20 वर्ष बारी गीतले के भन्छ फेरि कृष्णदाई गाह्रो छ कानुन एउटा छ गीत अर्को छ भावना अर्को छ केटीहरू त्यसमाथि यसरी झुक्याउँछन् नि आम्मै 16 पुगी 17 लागे मनले के मागो मागोस् म त केही पनि दिन्न हाँसो भुतिनी कपाल पनि झाँक्रीको जस्तो छ
कराउँदा आवाज उस्तै छ हाम्रो पीडामा हाँस्या छ केटीहरु झुक्याउँछ के इन्द्रले आमा भर गरेर आउँदैन पहिले कुमार बस्ने दाइले गाउनु भएको थियो ए आइमै मै मान्छेको हुँदैन भर लै परे लै लै परे लै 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 हो कि जस्तो लाग्छ आजभोलि पनि केटीहरु गीत गाउँछन् घरमा कोही नहुँदा एकछिन तिमीलाई पो घरमा कोही नहुँदा एकछिन तिमीलाई बोलाउँला अङ्गालोमा भन्ने मात्रै हो म त अब त जान्न घरमा पो कोही छैन त देशमा कानुन छ इन्स्पेक्टर साहब अर्जुन अर्जुन दृष्टि त्यही छ कति हेन्सम इन्स्पेक्टर हो अर्का खातीमा त आमामा पुलिस पनि हेन्सम यार बडो गाह्रो छ त्यसमाथि अर्को गीत छ केटाहरू ध्यान दिएर सुन मायालुले आऊ भन्छ बेलुका किन मायालुले आऊ भन्छ बेलुका जाँदै नजाउँ भो जाँदै नजाउँ भो आऊ भनेर गयो त्यसपछि फेरि डेन्जर कहाँ छ गीत आउँछ फेरि आउनु है तलतिर दस लाख लिएर घुम्न जाउँ तलतिर दस लाख लिएर सुल्टी बजार अब हेर्नुहोस् तल घुम्न गयो भने दस लाखले पुग्यो तर नगरकोटतिर माथि घुम्न गयो भने त फेरि बिस लाख पो रहेछ त सन्दीपले गरेको एउटा गल्ती भनेको घुम्न माथि जानु हुँदैन थियो क्या तल गएको भए दस लाखले भ्याउँथ्यो माथि गयो बिस लाख गएन गाह्रो छ नि आजभोलि ए हे हाँस्या छन् दिदीहरू कति राम्री हो तर केटाहरू ख्याल गर केटा मान्छे भएपछि जोगिएर हिँड्ने हो अब 18 वर्षभन्दा कम उमेरको केटी भनेको बिजुलीको तार जस्तै हो छोयो कि जलो कसै कसैले भन्ला मेरो साथीले छोएको थियो जलेन त लोड सेडिङ भएको थियो होला नि त तर बत्ती आएपछि फेरि जलाउँछ दुई वर्ष पछाडि पनि हदम्याद हुँदो रहेनछ होइन त साप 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 गाह्रो छ हामीलाई त केटो मान्छेबाट ज्यान जोगाएर हिँड्न गाह्रो छ पहिले पहिलेको उखान हुन्थ्यो भनाइ हुन्थ्यो केटी मान्छेको उमेर नसोध्नु केटा मान्छेको तलब नसोध्नु तर अब चाहिँ केटीको उमेर सोध्नु थाहा होस् कि उमेर 18 वर्षभन्दा कम छ कि बढी छ केटा मान्छेको पनि तलब सोध्नुहोस् किनभने रिस उठेको दिनमा कति लाखको मुद्दा हाल्ने भन्ने पनि त हिसाब हुनु पऱ्यो यो सब हिसाब मिलाउनु पर्ने रहेछ अब उमेर कसरी थाहा पाउने केटाहरू सिधा सोध्न मिल्ने हो बहिनी कति वर्ष भयो भन्दैन क्या यसो भन्दा भने पनि ढार्छ नि यिनीहरूले 38 वर्ष पुग्दाखेरि पनि स्विट सिक सिटी ज्योति मगर त भर्खर 17 वर्ष कि बहिनी होइन सोध्ने तरिका के हो भने यसरी सोध्ने तिमीले यसपटक भोट कसलाई हाल्यौ कस्तो 18 कट्या रहेछ बहिनी किनभने 18 नपुगी भोट हाल्न पाउँदैन ल केटाहरू यस्तो आइडिया रहेछ यसरी सर ताली भयो भने त केटापाटीहरूले हाम्रो लागि एकचोटि जोरदार लाली हो बिचरा डर बोक्दा है घरबाट बुढीले धेरै हल्ला नगर्नु भनेर पठाएको रहेछ घरमा त बोलेनन् बोलेनन् नि त यहाँ पनि आँट गरेनन् डरपोक केटाहरूको त 16 आँटो केटाहरू एकचोटि हल्ला गर्नुहोस् एकचोटि 1 2 3 नाइस नाइस अब केटीहरूले एकचोटि हल्ला गर्नुहोस् त 1 2 3 केटा फेरि एकचोटि 1 2 3 यस केटीहरू 1 2 3 गेम एक राउन्ड मात्रै हुँदैन ल ए फेरि अर्को पनि त खेल हुन्छ नि त ल केटीहरू जति सबैले एकचोटि सिटी बजाउनुहोस् त 1 2 3 तिनवटा सिटी केटाहरूले जति एकचोटि सिटी बजाउनुहोस् त And the winners are gone!
त्यति मान्छे दाइ भन्न मन लागेको थिएन तर लोभी हुन्छ क्या हामी केटीहरूले केटाहरूको तारिफ गर्दा क्या तारिफ गर्यौँ मेरो कल्पनामा आज एउटी परी थाहा छैन कोही कुन स्वर्गबाट झरी मेरो कल्पनामा आज एउटी परी थाहा छैन कोही कुन स्वर्गबाट झरी रूप छ रङ्ग छ कोमल अङ्ग छ भोल्ने क्या ढङ्ग छ आहा नागबेली चाल छ मायाकै छाल छ साँच्चै कमाल छ आहा करेज लाग्छ त है हामीले गायौँ यस्तो केटीहरूले हामीलाई के गाए लोभी काले दाई काले दाई काले काले दाई काले दाई काले दाई काले काजी दाई हो कि भन्नु न तपाईँ उपाध्यक्ष छैन यहाँको हामीलाई त हेपेर हो काले दाई काले काले पनि ठिक छ गोरे तेत्तिस किलो सुन करेन्ट ज्यान मारा भन्दा त हामी काले हे त काहे दिनुवाले म पनि कालै छु एम्बाबे पनि कालै छ एकचोटि जोरदार ताली हामी काले पार्टीको लागि सार प्रमाण बिना बोल्दिन नि नानी फेरि किसिमलाई पनि मेरो साथ हामी एउटै हो एउटै हो कति फेरि हेर्नु बाहिर कालो भए पनि भित्र सेतो हो फेरि नपत्याए हेर्नुहोस् त बाहिर कालो भित्र सेतो योभन्दा भित्रको कुरा चाहिँ नगरिदिनु बट्टा नबोला कि म प्रमाण पुऱ्याइदिन्छु केटी लोभी हुन्छ एउटा गीत सुना सुन्नु भएको छ नि चिरबिरी चिरबिर चाचरी चिरबिरी चिरबिर चाचरी अब केटाले गाउँछ भुन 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 गर्दै म आइपुगे तिम्रो छेउ मेरो माया छ भने रुमाल चिनो देऊ कति पर्छ रुमाललाई 20 रुपियाँ बडीमा 150, 200, 300 त्योभन्दा माथि ज्यान जाला जाँदैन अनि तिमी केटीहरू गाउँछौ के मगमा गाउने फाकी छु तिम्रै छेउमा आकी छु मेरो माया छ भने औठी चिनो देऊ गएन 1 लाख 1 लाख पनि ठेक्दैन 1,08,000 एक तोला बढाउने नि हो भने पनि हामी केटाले मेरो माया छ भने रुमाल चिनो देऊ भन्दा केटीले बढायो मेरो माया छ भने तौलिया चिनो देऊ अझै बढाउन मन लाग्यो मेरो माया छ भने ब्ल्याङ्केट चिनो देऊ लास्टै बढाउने हो भने पनि मेरो माया छ भने डसना चिनो देऊ यता पो हुन्छ त औठी खुब मगमगाउने त्योभन्दा त बरु मुख गनाउने भएको हो ठिक हुन्छ अनि गीत के हुन्थ्यो मुख गनाउने भाकी छु तिम्रै छेउमा आकी छु मेरो माया छ भने टुथपेस्ट किनिदेऊ स्वास्थ्यवादी हो कि होइन हुँदा हुँदा अर्को एउटा गीत छ हाम्रो केटाहरूले भन्छ बगेको खोला फर्किन्छु भन्छ कालले नि केही बेर फर्किन्छु भन्छ तिमीलाई देखेर हो माया तिमीलाई देखेर अब केटीले हाम्रो तारिफ गर्छ होला भनेर ध्यान दिएर सुन्छु कहाँ भन्छ मै राम्री छु र रावणले भन्छ हरेर लान्छु त्यो हिरो होला रावण राक्षस हो त्यति भन्दा पनि हाँसेको कस्तो राम्रो साथी वा वा लाली तिम्रो होस् ओठ मेरो होस् लाली तिम्रो होस् ओठ मेरो होस् बाक्सा तिम्रो होस् भोट मेरो होस् लाली तिम्रो होस् ओठ मेरो होस् बाक्सा तिम्रो होस् भोट मेरो होस् हाम्रो माया यति गाढा होस् यति गाढा होस् यति गाढा होस् कि जागिर तिम्रो होस् तलब मेरो होस् हामी त फेरि यस्तो हो नि गरेपछि माया त के अलरेडी म्यारिड केही बिग्रा छैन नेपालीमा साथी अङ्ग्रेजीमा फ्रेन्ड हो कि होइन नेपालीमा साथी अङ्ग्रेजीमा फ्रेन्ड बजाइसक्यो बाजा बजाइसक्यो पेन्ट अझै नै केही पनि बिग्रा छैन म पनि सेकेन्ड हेन्ड तिमी पनि सेकेन्ड हेन्ड हल्का रमाइलो अब यहाँ टिकटकमा आम्मा नि त आज भाइरल होला भनेर बाटोमा बस्यो कि मोरी अब आज यस्तै भयो भोलि आउँदा चाहिँ सकेसम्म पुरानो च्यात्तिन लागेको लुगा लगाएर आउनु बारमा उभिनु त्यहाँ तल भुइँमा टेक्ने होइन 3 फुटकिला माथि टेक्ने त्यसपछि रमेश राज भट्टराई यता गाउँछ बेहुला बनाउँछ ए यो च्यातेर टी सर्ट 4 टी सर्ट च्यात्नुहोस् भाइरल
10 बजे दिनै भरि नाङै बसे पनि भइगो लुगा ज्यादा भाइरल भएको मान्छे लुगाको पैसा पनि बच्यो ए फाइदा छ आइडा ठीक छ भने ताली बजाउनुस् त तर र कौशी अर्का फासीको मान्छे भनेर भन्दिन यति राम्रो मान्छे त मैले काही देखे पनि थिएन देख्नु पनि नपर्यो अब दिदीबहिनीले अलिकति चित्त दुखाउनु होला म फेरि म दिदीबहिनीलाई एकदम माया सम्मान गर्ने मान्छे हुँ बडो गाह्रो छ नि दिदीबहिनीलाई पनि आमाहरु अगाडि साच्ची हुनुहुन्छ हाँसो उत्ताउली भन्छन् हाँस्दा उत्ताउली भन्छन् नहाँस्दा अलक्षिणी भन्छन् हाँस्दा उत्ताउली भन्छन् नहाँस्दा अलक्षिणी भन्छन् नबोल्दा पाखण्डी भन्छन् बोल्दा घमण्डी भन्छन् माइत हुन्जेलसम्म पराईको धन भनेर सोचिन्छ बिहेर गई बिहे गरेर गइसकेपछि दाइजोको हिसाब खोजिन्छ नराम्री हुँदा अनेक वचनले मुटुमा छुरा रोपिन्छ राम्री भयो भने घमण्डी भइस भन्दै अनुहारमा एसिड पोखिन्छ यस्तो हुँदा कसको मन हुँदैन होला जब आफ्नै शरीर पनि आफ्नो हुँदैन अब भाउजूहरूको पालो भाउजू पार्टी नमस्कार आमा हो भाउजू पार्टीहरूले टिकटक कब्जा गरे केटा हो टिकटकमा भिडियो फेरि के बनाएको भाउजूहरूको टिकटक हेरेपछि त ज्योति मगर त एकदम सभ्य सांस्कृतिक लाग्छ त हेर्न नसकेर म त टिकटक त यसरी हेर्छु यसरी लाजले क्या यो बहिनी त यसरी हेर्ने अरे हो केजिएफको हिरो कसरी हेर्ने हो चस्मा लाएर हेर्ने हिरोहरू बडो गाह्रो छ आमा नि त गीत त त्यो फलफुलमा पनि नि विशेष गरी त्यो अमिलो प्रजातिको फलफुल हुन्छ नि जस्तो कागती सुन्तला भोगटेनमा मोरा छाडा त्यस्तो बनाइसके क्या भाउजूहरूले बडो प्रभु भए सबठी सहरे टिकटकेको लीला देख्दा प्रभु पनि छक्क परे ओ भए सबठी सहरे अर्काकी राम्री स्वास्नी अनेक थरी मेकअप घस्ने फिल्टर लाएर लाइ बस्ने प्रभु फिल्टर लाएर लाइ बस्ने छोटा छोटा कपडा कस्ने केटाहरू त्यतै फस्ने हो केटाहरू त्यतै फस्ने बाइक हवाई जहाज फुल फ्याक्ने यति सीमा ठ्यास्ने अर्थ राख्दैन हामी आफू जोगिनुपर्छ अब अन्तिममा मेरो कुरा अलिकति यहाँ देशको त चिन्ता तिमी माया माया भन्छौ भन्नु होला अन्तिम मेरो अनुरोध र आग्रह छ अझै चाहियो ओके सुन्दै जानुहोस् म भन्दै जान्छु ओके आइपुग्न बाँकी छ टाइम फलाउनु छ खेतमा धान पनि बढाउनु छ देशको शान पनि फलाउनु छ खेतमा धान पनि बढाउनु छ देशको शान पनि बाँच्नु भनेको नमर्नु मात्र होइन मित्र चाहिन्छ अलिकति स्वाभिमान पनि